नमस्कार सबैजनालाई आज फेरि फिन खानेलाई लिएर आएँ ल फिन खानेमा अब केही प्र्याक्टिस गरौँ न क्वेसनहरू त प्र्याक्टिस गर्दै हुनुहुन्छ तपाईँहरू होइन तर पनि केही हदसम्म सजिलो हुन्छ कि भनेर फेरि फिन खाने लिएर आएँ अनि एग्रिकल्चरमा धेरैजनाले पास गर्नुभएछ अनि कमेन्ट पनि गरिदिनु भएको थियो खुसी लाग्यो सर तपाईँले दिनुभएको टेक्निक टिप्सले गर्दा पास भयो सजिलो भयो भनेर कमेन्ट गर्नुभएको थियो एकदमै खुसी लाग्यो त्यसरी तपाईँहरूले पनि मलाई सपोर्ट गरिदिनु भयो भने यसो भिडियोहरू बनाउन मलाई अलिक प्रोत्साहन हुन्छ कि मोटिभेट हुन्छ सो थ्याङ्क यू कमेन्ट गरेर भनिदिनु भयो अनि आगामी दिनमा यस्तो भिडियोहरू लिएर आउँछु सल्युसन भिडियोहरू पनि लिएर आउँदै गर्छु म ल त भिडियोमा अगाडि बढौँ जस्तै यहाँनिर कन्भर्सेसन छ एउटा फिन खाने प्र्याक्टिस गर्दा फिन खानेलाई एन्सर मिलाउनलाई फिन खाने युज नगर्नु भाव निकाल्नु बुझ्ने कोसिस गर्नु ल जस्तै कि अब पढेर म बताउँछु कतिको युजफुल हुन्छ हेल्प हुन्छ प्लिज कमेन्ट गरेर भनिदिनु होला है ल यहाँ गाबाट सुरु गरेँ मैले गाले के भन्यो छनुन आछिमे छनुन आछिमे छुलगुन हानुन दे थु सिगान खल्यायो रिहान जिनुन अत्यय अनि नाले के भन्यो छनुन होइसा गा छिपेस ड्यास ड्यास खरस ओबुने आन खल्यायो ओबुने आन खल्यायो के भयो त यसको एन्सर कति हुन्छ एकमा के भन्दैछ पाल्लायो मरायो फुक्जाफेयो खाक्का भयो मैले नेपालीमा भने गाले के भन्यो म चाहिँ बिहानै काममा जान्छु तर दुई घन्टा समय लाग्छ भन्यो अनि फेरि त्यसले नै सोध्दैछ गाले क्वेसन गर्यो रिहानजीको चाहिँ कस्तो हुन्छ रिहानजीको चाहिँ कस्तो हुन्छ भन्यो अनि नाले एन्सर दियो ना भनेको रिहानजी रहेछ बुझ्न सकिन्छ नि त यहाँ रिहान भनेर तोकिसक्यो नि त अनि ना भनेको रिहानजी रहेछ अनि रिहानजीले एन्सर दिँदैछ यहाँनिर रिहानजीले एन्सर दिँदैछ छनुन होइसा गा छिबेस ड्यास ड्यास खरस ओ बुने आनगल्याय जस्तै खरस भन्यो नि हिँडेर भन्यो अब यसले हामीलाई हिँड दिन्छ क्या यहाँ के भन्यो म चाहिँ कम्पनी घरबाट ड्यास ड्यास हिँडेर पाँच मिनट जति पनि लाग्दैन भन्न खोज्दैछ ओ भने आन खल्यायो पाँच मिनट जति लाग्दैन भन्दैछ होइन भनेपछि खरायो हिँडेर जान्छ भनेपछि के हुन्छ घरबाट छिटो टाढा छ जटिल छ नजिक छ के हुन्छ पक्कै पनि नजिक छ त्यो हुन्छ नि ल अब अर्कोमा जाउँ गाले के भन्दैछ साजाङनिम यो कमा दिएको छ यहाँ हेर्नु त यो कमा छ यहाँनिर यो कमाको अर्थ के हो भने यिनीहरू फेस टु फेस कुरा गर्दैछ है बुझ्नुपर्छ त्यो कुरा फेस टु फेस कुरा गर्दैछन् यिनीहरू के भन्यो त साजाङनिम थाउम थारिम्यान खुल्लो खेया खियानी कुन्नायो छनुन यगिएस खेसोक इर्हागो सिफयो नाले के भन्यो ना भनेको को रहेछ त त्यसो भए साजाङनिम रहेछ गाले साजाङनिमसँग कुरा गर्दैछ अनि नाले एन्सर दिँदैछ ना भनेको को रहेछ त साजाङनिम रहेछ नाले के भन्यो नादो खेसोक इराम्यान छोगेत्ता खुरम उरी खुल्लो खियागुल ड्यास ड्यास यन्जाङ हाजा सिन्गो हाजा फोगी हाजा यहेङ हाजा के भयो त यन्जाङ हाजा भनेको थप गरौँ सिन्गो हाजा भनेको रिपोर्ट गरौँ सिन्गो हाजा फोगी हाजा भनेको छोडौँ यहेङ हाजा भनेको भ्रमण गरौँ कुन लाग्छ त एन्सर कुन होला यन्जाङ हाजा हुन त यसको भर्ब के हो यन्जाङ हादा तर यहाँनिर गरौँ लेट्स फर्ममा छ हाजा श्रम सम्झौता गरौँ भन्दैछ खुरम त्यसो भए हामी श्रम सम्झौतालाई गरौँ भन्दैछ साहु र कामदारको कुरा मिल्यो त्यहाँनिर अब उसले श्रम सम्झौता गर्छ होला अब अर्कोमा जाउँ यसले के भन्यो गाले के भन्दैछ छनुन नुनी अब नुनको अर्थ अहिले छुट्याउन सकिँदैन आँखा पनि हुनसक्छ हिउँ पनि हुनसक्छ पुरै सेन्टेन्स पढ्ने अनि गरेर थाहा हुन्छ है नुनी ड्यास ड्यास आनग्याङ आन सुम्यान छाल आन बोयायो अनि नाले के भन्यो छदो खुरेयो अब नुन भन्ने बित्तिकै आनग्याङ भन्यो आनग्याङ अनि फेरि यो फोदाको प्रयोग गरेको छ अब फोदालाई छोडिदिउँ आनग्याङ हेरौँ हिउँमा त आनग्याङ लाग्दैन
आङ्गेङ केमा लाग्छ आँखामा लाग्छ नुनको अर्थ हिउँ पनि हो आँखा पनि हो कहिलेकाहीँ कन्फ्युज हुन्छ नि त अनि त्यही भएर आङ्गेङ अनि के भन्यो त नेपालीमा पढ्दाखेरि मेरो चाहिँ यतिखेर मेरो चाहिँ भन्दा हुन्छ मेरो चाहिँ आँखा ड्यास ड्यास चस्मा प्रयोग गरिएन भने चस्मा लगाएन भने आन भन्दैछ लगाएन भने राम्रो देख्न सक्दिनँ राम्रो देख्न सक्दिनँ अनि नाले भन्दैछ म पनि त्यस्तै हो म पनि त्यस्तै हो भन्दैछ अब एन्सर के होला ड्यास ड्यासमा कुन एन्सर मिल्छ त उसको आँखा के भएर उसले चस्मा लाउँदैछ गर्न नसकेर नराम्रो भएर जटिल भएर भिडभाड जटिल नजिक भएर के भएको छ त त्यही भएर उसले चस्मा लाउँदैछ चस्मा लगाएन भने राम्ररी देख्दैन भनेपछि आँखा बिग्रेको छ उसको नाप्पासा आँखा नराम्रो भएर के भन्यो त अब पुरै सेन्टेन्स मिलाउँदाखेरि यहाँ म चाहिँ आँखा नराम्रो भएर चस्मा लगाएन भने राम्रो देख्दिनँ देख्न सक्दिनँ देख्दिनँ भन्दैछ अनि अर्कोले एन्सर दियो छदो खुरै हो म पनि त्यस्तै हो बुझ्नुभयो नि अब अर्को हेरौँ यहाँनिर के छ यहाँ के भन्यो सामुहरी दोइङ नन्दे वै रके नाल्सिगा छुप्जियो यो चाहिँ अलिक इम्पोर्टेन्ट छ ल यसले तपाईँलाई धेरै हेल्प गर्छ छुप्जियो अनि नाले के भन्यो कोत सेम छुई तेमुनै ये खुरेस छदो आजिक इरक्के आजिक इरक्के ड्यास ड्यास ओसुल इब्गोइसयो इब्गोइसयो भनेको कन्टिन्युज उसले गरिरहेको छ त्यो टाइममा चाहिँ प्रेजेन्ट टाइममा गरिरहेको छ गोइत्ता कन्टिन्युज गरिरहेको छ अब के भन्दैछ त पहिला नेपालीमा भन्छु ल तिन महिना छ तर नन्दे तिन महिना छ तर किन यस्तो मौसम चिसो छ किन मौसम यस्तो चिसो छ जियोको प्रयोग गरिरहेछ ट्याग क्वेसन जियोको प्रयोग गरिरहेछ नाले के भन्यो कोच सेम भएकोले गर्दा त्यसैले म पनि अहिलेसम्म आजिक अहिलेसम्म यस्तो ड्यास ड्यास कपडा लगाइरहेको छु भन्दैछ कस्तो खालको कपडा त अब सानो छागाउन यालबुन खाब्याउन ठुगाउन यो भनेको सानो यो भनेको पातलो खाब्याउन हलुका तुगाउन भनेको न्यानो तुगप्ता न्यानो तातो कपडा तातो कुन कपडा छान्ने त अब क्वेसनले डिसाइड गर्छ कुन कपडा छान्ने भनेर जस्तै यहाँनिर छुप्ताको प्रयोग गरिरहेछ छुप्ता किन यस्तो चिसो छ किन यस्तो चिसो छ भन्दैछ अनि उसले के भन्यो कोस सेम भएकोले गर्दा त्यसैले म पनि अहिलेसम्म यस्तो यहाँ चिसोको कुरा गर्दैछ त्यही भएर अब उसले एन्सर दिँदा पनि त्यही मौसमलाई आधार मानेर एन्सर दिनु पऱ्यो त्यही भएर यस्तो तातो भन्दैछ तातो कपडा लगाइरहेको छु भन्छ उसले बुझ्नुभयो अलिक गाह्रो भयो नि यसलाई रिपिट गरेर एक दुईचोटि हेर्नु बुझिहालिन्छ है क्वेसनमै हाम्रो एन्सर लुकेको हुन्छ फान्दे माल के छुप्ता छ नि छुप्ता भनेको चिसो हुनु तुगप्ता भनेको तातो हुनु फान्दे माल छ नि फान्दे मालमा एन्सर दिइरहेछ कि त्यो कुरा बुझ्नु पऱ्यो हामीले ल अब अर्कोमा हेरौँ के छ यहाँ के भन्दैछ यो क्वेसन सोध्दैछ है गाले के भन्यो छिबी वैसाएछ खाका भयो यहाँ क्वेसन माग्छ अनि अर्कोले के भन्यो आनी हो आज ड्यास ड्यास फसुरो हान्सिगान फानिना खल्यायो के भन्यो त नेपालीमा भन्दा यसको हेर्नु ल घर कम्पनीबाट नजिक छ हो भनेर क्वेसन गर्यो एउटाले गाले नाले के भन्यो होइन ज्यादै ड्यास ड्यास बसद्वारा एक घन्टा तिस मिनट फान हेर्नु ल फान हान्सिगान फान इना भन्दैछ एक घन्टा तिस मिनट डेढ घन्टा जति भन्न खोजेको है डेढ घन्टा जति लाग्छ भनेर भन्यो अब डेढ घन्टा आनियो पनि भन्दैछ डेढ घन्टा पनि भन्दैछ यहाँ अनि यसले खाक्का नजिक छ भनेर भन्दाखेरि आनियो भन्यो भन्ने बित्तिकै फान्देमालमा एन्सर दिन्छ खाक्काप्ताको फान्देमाल के हुन्छ मल्ता हुन्छ नि त यहाँ मल्ता खोज्नु त कहाँ छ अब मल्ता त भर बुझ्दैन ग्रामरमै जोडेको हुन्छ ए यहाँ छ खिर आयो होइन फाप्पायो सुई भयो कुन हुन्छ त
मल्ता नै हुन्छ म रह्यो अब यसलाई सेन्टेन्स पुरा गर्दाखेरि के भन्छ अनि हो आज म रह्यो ज्यादै टाढा छ फसुरो हान सिगान फानिना खल्यायो बसद्वारा डेढ घन्टा जति लाग्छ भन्दैछ खिल्ता भनेको लामो हुनु है खिल्ता भनेको लामो हुनु फाप्पायो व्यस्त छ व्यस्त हुनु होइन मल्ता टाढा हुनु टाढा छ सुइवयो भनेको सजिलो छ सजिलो हुनु ल अब अर्कोमा जाउँ अर्कोले के भन्दैछ यहाँनिर गाले के भन्यो यहाँनिर छेक्साङी नमु ड्यास ड्यास हुन्जा थुलसुगा अप्सयो थुलसुगा अप्सयो छोम थ्वाजुसेयो थोम छुवाजुसेयो छोम थ्वाजुसेयो अनि गाले के भन्यो ने खुरलकेयो ने खुरलकेयो भन्यो अब नेपालीमा भन्दा के भन्यो त छेक्साङ भनेको डेस्क किताब राख्ने टेबल भनौँ न टेबल ज्यादै ड्यास ड्यास एक्लै उठाउन सक्दिनँ उल्सु इत्ता लसु इत्ता उल्सु हप्ता लसु हप्ता लागेको छ एक्लै उठाउन सक्दिनँ अब छोम भन्ने बित्तिकै प्लिज हो है अलिक हामी छोम भनेको अलिक पढ्छौँ नि तर यो रिक्वेस्ट गर्दाखेरि चाहिँ प्लिज हुन्छ ल प्लिज प्लिज सहयोग गरिदिनुहोस् न सेयो भनेको जुसेयो मतलब रे सहयोग माग्दैछ नि त उसले रिक्वेस्ट गर्दैछ प्लिज सहयोग गरिदिनुहोस् न को अर्थ लाग्छ अहिले अलिकति सहयोग गरिदिनुहोस् न लाग्दैन है छौँ भनेको हामी बेसिकल्ली अलिकति पढेको छौँ तर रिक्वेस्टमा आउँदाखेरि चाहिँ प्लिज लाग्छ है अनि नाले के भन्यो ने खुरल के हो हुन्छ त्यसै गर्छु गर्नेछु भने चाहिँ उसले सहयोग गर्छ सहयोग किन गर्छ त यो छेक्साङ ज्यादै के रहेछ पहिला त्यो हेरौँ खाक्का बस्छ छेक्साङ ज्यादै नजिक भएर एक्लै उठाउन गाह्रो एक्लै उठाउन सक्दिनँ भन्दैछ त्यो मिल्दैन नि त खाब्य बस्छ हलुका भएर हलुका भएको भए त एक्लै उठाइहाल्थ्यो नि त मुग बस्छ गरौँ भएर गरौँ भएर अनि अर्य बस्छ गाह्रो भएर नमु भन्ने बित्तिकै के हुन्छ एक्लै उठाउन सकेन अनि छेक्साङको कुरा गर्दैछ भने चाहिँ के हुन्छ मुकप्ता यो भनेको गाह्रो हुनु मुगवस यो भनेको भारी हुनु भारी मुगप्ता भनेको गरौँ हुनु गरौँ भएर एक्लै उठाउन सकिनँ हुन्जा भनेको एक्लै है हुन्जा उठाउन सक् एक्लै उठाउन सक्दिनँ कृपया सहयोग गरिदिनुहोस् भनेर कुरा गर्यो नि खुरल के हो हुन्छ त्यस्तै गर्नेछु भनेर भन्यो बुझ्नुभयो अब अर्को हेरौँ ल यसलाई हेरौँ गाले के भने यहाँ अनुरुन आछिम आन मगस अनुरुन आछिम आन मगस ड्यास ड्यास पाल्ली छम्सिम मगुर गायो अनि नाले के भन्यो ने खुरप सिधा मुह मगुल गायो ने खुरप सिधा मुह मगुल गायो अब नेपालीमा पढ्दा के हुँदो रहेछ त हेरौँ ल आज बिहानको खाना नखाएर आन मगस नखाएर ड्यास ड्यास छिट्टो दिउँसोको खाना खान जान्छु भन्यो अनि अर्कोले के भन्यो ने त्यसै गरौँ त्यसै गरौँ के खाने उल्कायो लकायो लेट्स फर्म लेट्स फर्म है उल्कायो लकायो लेट्स फर्ममा कुरा अर्कोले सोध्दैछ सहमति माग्दैछ के खाने त कुरा गर्दैछ अर्कोले सोध्यो फेरि अनि यहाँ दिएको छ फाप्पायो व्यस्त छ फिसायो महँगो छ फेगो फायो भोक लागेछ भोक लागेको छ भोक लागेको छ अनि अर्को चार नम्बरको के भन्यो मिठो छैन अनि यहाँ के मिल्छ त बिहानको खाना नखाएर के हुन्छ त त्यसलाई व्यस्त हुन्छ महँगो हुन्छ भोक लाग्छ कि मिठो हुँदैन पक्कै पनि उसलाई भोक लागेको रहेछ फेगो फायो भोक लागेको छ उसलाई भोक लागेर ऊ छिट्टो खाना खान जान्छ ऊ अनि अर्कोले क्वेसन के सोध्यो त ने खुरप सिधा म मगुल्कायो के खाउँ त भनेर कुरा गर्यो बुझ्नुभयो यसले कतिको हेल्प गर्यो अब भिडियो मन पऱ्यो भने रिपिट गरेर फेरि हेर्नुहोला अनि मैले बुझाउन केही मिस्टेक गरेँ भने प्लिज कमेन्टमा भनिदिनु म आगामी दिनमा सच्याएर ल्याउनेछु अनि अझै कसरी बुझाउँदा सजिलो हुन्छ तपाईँहरूले आफ्नो फिडब्याक छोडिदिनु है अब मैले मेरो तरिकाले बुझाएँ तपाईँले बुझ्ने तरिका अरू नै हुनसक्छ होइन सो प्लिज आफ्नो कमेन्ट छोडिदिनु म ट्राई गर्छु
ल्याउने तपाईको प्रतिक्रिया तपाईको कमेन्ट अनुसार भिडियो ल्याउने कोसिस गर्छु हस् त आजको लागि यति